नेपालमा खोप अभियान सुरुवात भएको करिब 6 महिना बितिसकेको छ। यो अवधिमा नेपालमा 8.78% नागरिकले मात्रै खोप लगाउने मौका पाएका छन्। पहिलो मात्रा पाउनेले दोस्रो मात्रा पाएका छैनन्। ठूलो जनसंख्याले पहिलो मात्रा नै पाएको छैन। सम्पूर्ण जनतालाई 3 महिनाभित्र खोप लगाउन गरिएका प्रतिबद्धता बालुवामा पानी हाले सरह बनेको छ। एक रिपोर्ट। गत माघ 14 गते 9084 जनालाई कोभिसिल्ड खोप लगाएर विश्वव्यापी खोप अभियान सुरु भएको थियो। भारतले अनुदानमा दिएको 10,00,000 डोज खोप लगाउन सुरु गरिएको थियो। थप खोप कहाँबाट कसरी ल्याउने भन्ने आधार नै नबनाई प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मले सबै नागरिकलाई खोपको व्यवस्था गर्ने दावी गरे नै आइसकेको छ। र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ। खोप अभियान सञ्चालन भएको पनि 154 दिन अर्थात् करिब 6 महिना पुगिसकेको छ। यो अवधिमा जोखिम समूह र प्राथमिकताको आधारमा खोप लगाउने कुल जनसङ्ख्याको करिब 9% मात्रै खोप लगाएका छन्। हालसम्म कोभिसिल्ड र कोभ्याक्सिन खोपको पूर्ण मात्रा 7,49,585 जनाले लगाएका छन्। एक मात्रा खोप लिएका कुल जनसङ्ख्याको करिब 8.78% अर्थात् 25,82,375 जना रहेका छन्। उनीहरूले दोस्रो मात्राको खोप पाउने नपाउने निश्चित छैन। आउँछ भन्छ, कहिले आउँछ, के आउँछ केही ठेगानै छैन। अब कहिले बेलायतबाट आउँछ भन्छ, कहिले अमेरिकाबाट अमेरिकाले दिन्छु भन्छ। अब यिनीहरूको के हो के हो केही नै थाहा छैन। कहिले आउँछ के आउँछ हामी त पुरै अनुरोधमा छौँ। अब यो एक डोज लगाएको पनि कहिलेसम्म टाइम हो होइन त्यो पनि हामीलाई निश्चित छैन। यो त हाम्रो त यो एक डोज त त्यसै खेर जाने भयो जस्तो छ। अब के गर्छ सरकारले हामीलाई केही थाहा नै छ। अहिलेसम्म पहिलो डोज खोप लगाउन नपाएकाहरू पनि खोप लगाउनका लागि प्रतीक्षामा छन्। तर उनीहरू सरकारले गरेको काम हेरेर खोप लगाउन पाउँछौँ भन्ने विश्वास गर्न सकिरहेका छैनन्। हामीहरूले रोडमा काम गर्नुपर्ने हुन्छ, अब खोप लगाउनुपर्ने। अस्ति नै पनि हामी बिमारी भयौँ र त्यसको उपचारहरू हामी कसैले पनि गरेको हुँदैन। हामीले खोपहरू लगाउँदाखेरि पनि अब कता भन्ने कहाँ लगाउने थाहा हुँदैन। कतिचोटि हामी समाचारहरू सुन्छौँ, त्यो बेलामा चाहिँ खोप आएको छैन भनेर भन्छ, अनि 60 वर्षभन्दा माथिकोलाई छ भनेर भन्छ। हामी 50-55 वर्षको मान्छेहरूलाई खोप आइसकेका छैन कि अब छ कि सरकारले दिने हो कि नदिने हो हामीलाई थाहा छ। यता सरकारी निकायले भने पहिलो डोज लगाएकालाई दोस्रो डोज लगाउनका लागि मिति बारम्बार परिवर्तन गर्दै गएको छ। दोस्रो डोज लगाउन पहिलो डोज लगाएको 8-12 हप्तामा उपयुक्त समय भए तापनि खोप अभावका कारण 16 हप्ता पछाडि धकेलिएको छ। पाइएन भने अथवा लाउन सकिएन भने त्यो हाम्रो आफ्नो बसभित्रको कुरा छैन, हामी आफैसँग उत्पादन पनि छैन। यस्तो अवस्थामा पाइएन भने पनि हामी खोपै नलगाएको व्यक्तिहरूको तुलनामा कमसेकम एक मात्रा खोप लगाएका व्यक्तिहरू धेरै गुणा सुरक्षित छौँ। हामीसँग खोप मात्रै होइन, हामीसँग जनस्वास्थ्यका मापदण्डहरू पनि छन्। सङ्क्रमण रोकथाम गर्नका लागि जनस्वास्थ्यका मापदण्डहरू चाहिँ हामीले भुल्नु हुँदैन। हामी पायौँ भने हामीले समयावधिभित्रमा हामीले बुस्टर डोज लगाउँछौँ, पाइएन भने पनि हामी कमसेकम एक मात्रा लगाएका छौँ, त्यसबाट पनि हामी केही हदसम्म सुरक्षित हुन सक्छौँ। खोपको पूर्ण मात्रा लगाएकाहरूलाई खोपले सहजै मर्न नदिने, आइसियू लगायतका स्वास्थ्य जटिलता, अस्पताल बसाइमा समेत कमी ल्याउने चिकित्सकको बुझाइ छ। नेपालमा कोरोना संक्रमणको जोखिम कायमै रहेको बेला पुनः डेल्टा प्लस भेरिएन्टले संक्रमणलाई बढाउन सक्ने प्रति चिन्ता बढ्न थालेको छ। भविष्यमा मुलुकमा देखिन सक्ने यस्ता थुप्रै भेरिएन्टबाट जोगाउने एउटा मात्र विज्ञान प्रमाणित मुख्य हतियार खोप नै भए तापनि त्यसको अभावले जोखिम बढ्दै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ।